वचनको हामीलाई डोर्याउनुहोस् र प्रभु जे जति कुराहरू आज हामी तपाईबाट सुन्छौँ र तपाईबाट सिक्छौँ प्रभु हामीलाई सहायता गर्नुहोस्, हामीलाई देखाउनुहोस् तपाईको जे जति कुराहरू हामीलाई आवश्यक छ। माग्छौँ प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, सबैलाई कक्षामा स्वागत छ र हामी यहाँ छौँ लगभग 5 जना छौँ। हामी यहाँ छौँ बसिराख्नु भएको छ, 1 2 3 4 5 जना। अनि त्यसपछि हामी जतिजना अनलाइनमा छौँ हामी पास्टरीय पत्रहरूलाई अध्ययन गर्दैछौँ र गएको कक्षामा हामीले झुटा शिक्षालाई कसरी सम्हाल्ने भन्ने विषयमा हामीले हेरेका थियौँ र त्यसलाई हामीले ईश्वरीय दृष्टिकोण दिएका थियौँ। अनि त्यसपछि हामीले अरू धेरै खाँटी शिक्षाको विषयमा पनि केही बाँकी कुराहरू हामी हेरेका थियौँ। व्यवस्थाको उद्देश्यलाई हामीले हेरेका थियौँ र त्यसपछि हामीले सुसमाचार, महिमित सुसमाचार पावललाई सुम्पेको, पावलद्वारा तिमोथीबाट विश्वासयोग्य मानिसलाई र विश्वासयोग्य मानिसबाट अरू विश्वासयोग्य मानिसलाई भन्ने कुराहरू हामीले हेरेका थियौँ र त्यसपछि पावलको गवाहीलाई हामीले हेरेका थियौँ। उनले आफ्नो गवाहीलाई कसरी प्रस्तुत गरे भन्ने कुराहरू पनि हामी हेर्छौँ र जुन अत्यन्तै अनुग्रहले भरिपूर्ण कुराहरू। र त्यसपछि तिमोथीलाई पावलले दिएको अर्थीहरूको विषयमा पनि हामीले हेरेका थियौँ। र आज चाहिँ हामी दुईवटा मुख्य विशेष गरेर पहिलो तिमोथी 2 अध्यायलाई हामी अध्ययन गर्नेछौँ। पहिलो तिमोथी 2 अध्यायलाई हामी अध्ययन गर्नेछौँ र यसमा दुईवटा विषयहरू छ। 2 अध्यायको 1 देखि 8 पदसम्म, पहिलो तिमोथी 2 अध्यायको 1 देखि 8 पदसम्म प्रार्थनाको विषयमा पावलले यहाँ छेउ बताउँदछन्। र त्यसपछि 2 अध्यायको 9 देखि 15सम्म, 2 अध्यायको 9 देखि 15सम्म मण्डलीमा स्त्रीहरूको भूमिकाको विषयमा पावलले यहाँ छेउ कुरा गरिरहेका छन्। र मण्डलीमा स्त्रीहरूको, महिलाहरूको भूमिकाको विषयमा यहाँ छेउ हामी देख्न सक्छौँ। आज यो दुईवटा विषयलाई हामी हेर्नेछौँ। र याद छ हामीले एक अध्यायलाई सिद्धाएका छौँ र एक अध्यायबाट हामीले धेरै कुराहरू सिक्यौँ र धेरै कुराहरू बाँकी पनि छ। अझ धेरै कुराहरू हामी एक अध्यायबाट प्रचार गर्न सक्छौँ, शिक्षा दिन सक्छौँ। जस्तो 9 र 10 पद अत्यन्तै महत्त्वपूर्ण पद छ, त्यहाँबाट पनि हामी अझ गहिरा सोचहरू निकाल्न सक्छौँ। 5 पदबाट पनि एक अध्यायको 5 पदबाट पनि अब चोखो हृदय, असल विवेक र निष्कपट विश्वासबाटको प्रेम नै यस आज्ञाको उद्देश्य हो। यसबाट पनि हामी धेरै गहिरो सोचहरू निकाल्न सक्छौँ। र त्यसपछि 14 पदबाट पनि हामी धेरै गहिरो सोचहरू निकाल्न सक्छौँ। अनि हाम्रा प्रभुको अनुग्रह चाहिँ विश्वास र प्रेमसित जो ख्रीष्ट येशूमा छ साह्रै प्रशस्त भयो। अनि त्यसपछि 17 पद 17 पद पनि अत्यन्तै राम्रो छ यहाँ छेउ। अब अनन्त राजालाई, अविनाशी, अदृश्य, एकमात्र बुद्धिमान परमेश्वरलाई आदर र महिमा सदा सर्वदा भइरहोस्, आमेन भनेर पावलले यहाँ छेउ भन्दछन्। विशेष गरी यहाँ छेउ परमेश्वरको पूर्ण चरित्रहरूको विषयमा कुरा गरेको हामी देख्न सक्छौँ। र यसलाई पनि हामी धेरै गहिरो सोचहरू हामी भनौँ लगभग एउटा पुरै कक्षामा हामी यो पदलाई लिएर प्रचार र अध्ययन गर्न सक्छौँ। र त्यसपछि 19 पद यहाँ पनि विश्वास र असल विवेक समाति राख, अनि यसबाट पनि अरू गहिरा सोचहरू हामी लिन सक्छौँ। त्यो कुराहरूलाई तपाईँले अध्ययन गर्नु सक्यो। सबै कुराहरू हामी कक्षामा सुन्दैनौँ, कारण किन विद्यार्थीको पनि आफ्नो अध्ययन गर्ने भनौँ न हुनुपर्छ। र हजुर जस्तो पास्टर अगुवाहरू छन् हामी सबैजना, तर हामी व्यक्तिगत अध्ययनमा पनि हुँदछौँ। अब यी कक्षाहरूमा चाहिँ साधारण रूपमा अत्यन्तै बेसिक भनौँ न साधारण कुराहरूको हामी अध्ययन गरिरहेका छौँ। साधारण तर महत्त्वपूर्ण कुराहरूको हामीले अध्ययन गरिरहेका छौँ। विशेष गरेर पहिलो तिमोथीको पुस्तक किन बाइबलमा छ, अनि त्यति मात्र होइन, परमेश्वरले पहिलो तिमोथीको पुस्तकबाट हामीलाई के शिक्षा दिन चाहनुहुन्छ, अनि के कुरा उहाँले बताउन चाहनुहुन्छ, त्यो कुराहरू चाहिँ हामी अध्ययन गर्दैछौँ। र भनौँ तर अझ गहिराइमा गएर यसलाई अध्ययन गर्न सकिन्छ, अझ धेरै राम्रा कुराहरू यसमा छन्। तर आजको कक्षामा चाहिँ हामी 2 अध्यायलाई अध्ययन गर्छौँ। अघि नै हामीले भनिहाल्यौँ प्रार्थनाको विषयमा, जुन पावलले 2 अध्यायको 1 देखि 8 सम्म बताउँछन्। र त्यसपछि 9 देखि 15 सम्म स्त्रीहरूको भूमिकाको विषयमा पावलले चर्चा गर्दछन्। तर सबभन्दा पहिला चाहिँ हामी प्रार्थनाको विषयमा 2 अध्यायको 1 देखि 8 पदसम्म पावलले प्रार्थनाको विषयमा कुरा गर्दछन्। हामी पढौँ त्यसलाई। ओके, पहिलो तिमोथी 2 अध्यायको 1 देखि 8 सम्म। यसकारण म यो अर्थी दिन्छु, सबैभन्दा पहिले बिन्ती, प्रार्थना, निवेदन र धन्यवादहरू सबै मानिसहरूका निम्ति चढाइन्। सारा भक्ति र इमानदारी
मा शान्ति र चयनको जीवन बिताउन सकौं भनेर राजाहरू र सबै उच्च अधिकारीहरूका निम्ति चढाइन्, किनभने यो कुरा परमेश्वर हाम्रा मुक्तिदाताको दृष्टिमा असल र ग्रहणयोग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। किनभने परमेश्वर एउटै हुनुहुन्छ अनि परमेश्वर र मानिसहरूको बीचमा एउटै मध्यस्थ हुनुहुन्छ, अर्थात् ख्रीष्ट येशू। ती मानिस जसले सबैका लागि छुटकाराको दामको रूपमा आफैलाई दिइहाल्नुभयो, जसको साक्षी ठिक समयमा दिइयो, जसका निम्ति म प्रचारक प्रेरितको रूपमा विश्वास र सत्यमा अन्य जातिहरूको शिक्षकको रूपमा नियुक्त गरिएको छु। म ख्रीष्टमा सत्य बोल्छु र झुटो बोल्दिन। यसकारण म चाहन्छु पुरुषहरूले हरेक ठाउँमा पवित्र हातहरू उठाएर बिना क्रोध र शङ्का प्रार्थना गरून्। अनि यहाँ छेउ हामी प्रार्थनाको विषयमा पावलले यहाँ छेउ बताइरहेको हामी देख्न सक्छौँ। विशेष गरेर यहाँ छेउ पावलले प्रार्थनाको विषयमा चारवटा शब्दहरू प्रयोग गरेको हामी देख्न सक्छौँ, जुन हामी एक पदमै पाउन सक्छौँ होइन। बिन्ती, प्रार्थना, निवेदन र धन्यवादहरू। अनि यो चारवटा प्रार्थनाको अवधारणाहरू अनि यसको शब्दको साधारण अर्थहरू पनि आजको कक्षामा हामी हेर्नेछौँ। तर पावलले सुरु गर्नुभन्दा अगाडि भन्छन् सुरुकै पदमा 2 अध्यायको 1 पदमा, यसकारण म यो अर्थी दिन्छु। अनि उनी सिधै तिमोथीसँग कुरा गर्दैछन्, सिधै मण्डलीसँग कुरा गर्दैछन्, सिधै तपाईँ र हामीसँग पावल कुरा गर्दैछन् पवित्र आत्माको प्रेरणाद्वारा। म तिमीलाई अर्थी दिन्छु। अनि भन्नुको मतलब के हो? यो कुरामा तिमी गम्भीर भएको म चाहन्छु। उनले प्रार्थनाको विषयमा बताउँदैछन् र तिमोथी लगायत हामी सबै भनौँ न जति पनि हामी पास्टर अगुवादेखि लिएर जति पनि हामी सेवकाईमा छौँ, हामी सबैलाई पावलले भन्दैछन् अनि म यो कुरामा गम्भीर भएको चाहन्छु। अनि यो कुरा म छोडिएको चाहन्न। अनि पवित्र आत्माद्वारा परमेश्वरले पावलको हातद्वारा, पावलको जीवनद्वारा हामीलाई यो कुराहरू बताउँदै हुनुहुन्छ। म तिमीलाई अर्थी दिन्छु। अनि भन्नुको मतलब अर्थी दिन्छु भन्नुको मतलब उत्साह दिन्छु। अनि यो कुरा गरिरहनको निम्ति, दोहोऱ्याइरहनको निम्ति र यो कुरामा जिउनको निम्ति म तिमीलाई उत्साह दिन्छु। अनि म यो विषयमा तिमीलाई सामर्थ्य दिन चाहन्छु। अनि यो एउटा यस्तो महत्त्वपूर्ण कुरा हो जुन तिमीले बिर्सनु हुँदैन। त्यो चाहिँ प्रार्थनाको विषयमा। चार्ल्स स्पर्जनले एकचोटि यस्तो भनेका थिए हैन, जुन पास्टर शिवेलीले पनि आफ्नो कक्षामा भन्नुभएको थियो। अनि दुईवटा सेवाहरूमा विश्वासीहरूको कम सहभागिता हामी पाउन सक्छौँ। भन्नुको मतलब यी दुईवटा सेवकाईमा अनि सेवामा विश्वासीहरू भनौँ न, विश्वासी भनेको सम्पूर्ण फेरि हामी पास्टर अगुवादेखि लिएर सबैलाई हामी त्यसमा समेट्दछौँ। यसमा दुईवटा सेवाहरूमा अत्यन्त कम उपस्थिति हामी पाउन सक्छौँ। पहिला प्रार्थनाको सभामा अनि दोस्रो सुसमाचार सभामा, अथवा पहिला प्रार्थनाको संगतिमा र दोस्रो सुसमाचार संगतिमा हैन। पिकनिकको आयोजना गर्यो भने सबैजना हैन त्यहाँ चाहिँ उत्साहित हुन्छन्, क्रिसमस पार्टीको विषयमा र त्यसपछि विवाहको विषयमा हैन, अरू के हुन्छ। अनि त्यहाँ चाहिँ धेरै जोसहरू हामी देख्न सक्छौँ, धेरै सहभागिता हामी देख्न सक्छौँ। त्यसको मतलब फेरि पिकनिक, क्रिसमस, विवाहमा त्यहाँ जानुहुन्न भनेको होइन, त्यसको आफ्नो अर्थ छ। हामी त्यसमा एक अर्थमा हामी सहभागी हुन्छौँ अनि विशेष गरेर विश्वासीहरूको जमातमा। तर ती तुलनामा हैन प्रार्थना र सुसमाचारको संगतिमा अत्यन्तै कम सहभागिता हामी पाउन सक्छौँ हैन। चार्ल्स स्पर्जनले यो कुराहरू भनेका थिए। त्यही भएर पावलले यहाँ छेउ तिमोथीलाई अर्थी दिँदैछन्, उत्साह दिँदैछन्। अनि यो कुरामा उनले जोड दिँदैछन् कि पहिलो कुरा, दुईवटा कुरामा उनले यहाँ छेउ जोड दिन खोजेको। त्यसको सारांशमा हामी हेर्छौँ भने पहिलो कुरा सेवकको व्यक्तिगत प्रार्थनाको जीवन, अनि तिमोथीको व्यक्तिगत प्रार्थनाको जीवन, अथवा हरेक पास्टर शिक्षकको प्रार्थनाको जीवन, अथवा हरेक एल्डरको प्रार्थनाको जीवन, हरेक सेवकको प्रार्थनाको जीवन। अनि मैले त्यहाँ चाहिँ एक एक व्यक्ति गरेर छुट्याएको छु। हरेक विश्वासीको प्रार्थनाको जीवन, व्यक्तिगत प्रार्थनाको जीवन, अनि त्यहाँ चाहिँ मजबुती हुन आवश्यक छ। हरेक पास्टर अगुवाको होइन एउटा व्यक्तिगत प्रार्थनाको जीवन। होइन म यो कुरामा त्यति जोड दिन्न, कारण किन हामी पास्टर बुवाले, हाम्रो आदरणीय पास्टर बुवाले मण्डली प्रशासन र सेवकाईमा होइन अझै यो कुराहरूलाई जोड दिएर पढाउनु हुनेछ। म आफै पनि त्यो कक्षाको निम्ति उत्साहित छु अनि त्यो विषयको निम्ति उत्साहित छु, उहाँबाट सुन्नको निम्ति। तर भनौँ न विशेष गरेर तिमोथीको यो खण्डले भन्न खोजेको कुराहरूलाई मात्र म यहाँ छेउ ल्याउँदै छु। अनि पहिलो कुरा पावलले तिमोथीलाई भन्दैछन् अनि सेवकको व्यक्तिगत प्रार्थनाको जीवन अत्यन्तै मजबुत हुन आवश्यक छ। अनि त्यसपछि दोस्रो मण्डलीको प्रार्थनाको जीवन, अनि ख्रीष्टको शरीरको प्रार्थनाको जीवन अत्यन्तै मजबुत हुनु पर्दछ। भनेपछि जब तिमोथीले यो पत्रलाई पढ्छन् र सँगै जब ठुलो स्वरमा अनि एफिससको मण्डली लगायत अरू मण्डलीहरूमा
ठुलो स्वरले यो पत्रलाई पढिन्छ त्यहाँ चाहिँ दुईवटा कुराहरूलाई पावलले यो खण्डमा फोकस गर्न खोजिरहेका छन्, केन्द्रमा राख्न खोजेका छन्। हरेक सेवकको व्यक्तिगत प्रार्थनाको जीवन मजबुतीको निम्ति उनी उत्साह दिँदैछन्, अर्ती दिँदैछन् र हरेक सेवकले हैन, हरेक पास्टर शिक्षकले जुन बगालको हेरचाह गर्नुको निम्ति, गोठालोको निम्ति परमेश्वरले बोलावट दिएर राख्नु भएको छ, अनि त्यो बगाल अथवा त्यो मण्डलीको त्यो सभाको प्रार्थनाको जीवनलाई सक्रिय गराउनको निम्ति तिमोथीले पावलले यहाँ चाहिँ उत्साह दिँदैछन्। अनि हामी आफै पनि व्यक्तिगत रूपले प्रार्थनाको जीवनलाई शक्तिशाली बनाउनु जरुरी छ र सँगै हामी मण्डली अथवा बगालको जिम्मेवारी पाएका मानिसहरूले सिङ्गो मण्डलीलाई पनि प्रार्थनाको कुराहरूमा, प्रार्थनाको जीवनमा डोर्याउन जरुरी छ। अनि यो कुराहरू हामी यहाँ छेउ ध्यान दिइरहेका छौँ। अब यो चारवटा शब्दहरू जुन पावलले यहाँ छेउ प्रयोग गर्दछन् एक पदमा, यसकारण म यो अर्थ दिन्छु, सबैभन्दा पहिला बिन्ती, यहाँ छेउ बिन्ती, प्रार्थना, निवेदन र धन्यवाद, यी चारवटा शब्दहरू जो प्रार्थनाका चार अवधारणाहरू हुन्, प्रार्थनाका चार अवधारणाहरू हुन्। यहाँ चाहिँ पहिलो छ बिन्ती, यहाँ चाहिँ डिसस भन्ने शब्द प्रयोग गरेको छ, सबै बिन्ती, सबै बिन्ती भन्न खोजेको, यो बिन्ती भन्न खोजेको के हो, यो बिन्ती भन्न खोजेको के हो भन्दाखेरि यसको अर्थ एउटा व्यवहारिक आवश्यकता, एउटा व्यवहारिक आवश्यकताको निम्ति प्रार्थना गर्ने, बिन्ती चढाउने, परमेश्वरमा निवेदन दिन अथवा बिन्ती चढाउने, त्यसपछि भन्न खोजेको सानो सानो कुरामा पनि, सानो सानो विषयमा पनि परमेश्वरमा प्रार्थना चढाउने भन्न खोजेको, सानो सानो विषयहरूमा पनि। जस्तो हुनसक्छ एउटा कलमको निम्ति, एउटा कापीको निम्ति, होइन, हुनसक्छ मोबाइलको अनलाइन क्लास गर्नको निम्ति मोबाइलमा 20 रुपियाँ ब्यालेन्सको निम्ति पनि, एउटा सानो सानो आवश्यकताको निम्ति पनि परमेश्वरमा बिन्ती चढाउने, अनि येशू ख्रीष्टमा बिन्ती चढाउने भन्न खोजेको होइन, जुन एउटा नितान्त आवश्यकता हो। त्यसको भन्नु मतलब फेरि हामी बुझ्छौँ यसलाई, होइन, धेरै व्याख्या गर्न जरुरी छैन। अत्यन्त नितान्त साना साना आवश्यकतासँगै फेरि भनौँ चङ्गाइको निम्ति, अरू आवश्यकताहरूको निम्ति परमेश्वरमा बिन्ती चढाउने भन्ने विषयमा हामी यहाँ छेउ देख्न सक्छौँ, होइन। म बाटोमा हिँड्दैछु, भोक लागिरहेको छ, प्रभु मलाई एउटा एक छाक खाना जुटाइदिनुहोस्, होइन, एउटा सानो विषयको निम्ति पनि हामी परमेश्वरमा बिन्ती चढाउन सक्छौँ। अनि दोस्रो छ प्रार्थना, होइन, यहाँ छेउ बिन्ती अनि त्यसपछि प्रार्थना, प्रोसुके भन्ने शब्द ग्रिकमा प्रयोग गरिएको छ, होइन, जुन शब्द चाहिँ आराधनासँग सम्बन्धित छ, होइन, जुन शब्द चाहिँ आराधनासँग सम्बन्धित छ। भन्न खोजेको मतलब के हो, मेरो प्रार्थना परमेश्वरको निम्ति आराधना हो, होइन। म प्रार्थनामा परमेश्वरसँग माग्ने कुराहरू मात्र होइन, मलाई के चाहियो अथवा के चाहिएन, के भयो के भएन मात्रै होइन, तर प्रार्थनामा म परमेश्वरको आराधना गर्छु, होइन। यो प्रार्थना एउटा आराधनाको स्वरूप पनि हो। म परमेश्वरको महिमा गर्छु, म आफ्नो कुरा राख्छु परमेश्वरमा र उहाँको कुरा पनि सुन्छु, होइन। हामी परमेश्वर र म बीच एउटा आराधनाको संगति त्यहाँ छेउ हुँदछ। म परमेश्वरको आराधना गर्छु मेरो प्रार्थनामा। अनि त्यसपछि अर्को शब्द छ निवेदन, अनि निवेदन भन्ने यहाँ छेउ शब्द छ। अनि जब हामी यसलाई अध्ययन गर्छौँ भने यसले अन्तर्बिन्तीको लागि नजिकिनु, अनि अन्तर्बिन्ती भनेको अरूको निम्ति प्रार्थना गर्नु, अनि अरूको आवश्यकतालाई आफ्नै आवश्यकता जसरी प्रार्थना गर्नु, कारण म परमेश्वरको प्रेमद्वारा ती व्यक्तिहरूलाई प्रेम गर्दछु भनेपछि अन्तर्बिन्तीको अर्थ के हो, अरूको निम्ति प्रार्थना गर्नु, अरूको आवश्यकताको निम्ति प्रार्थना गर्नु, त्यो पनि आफ्नै आवश्यकता जसरी र त्यो पनि प्रेमको कारणले, होइन, प्रेमको कारणले एउटा प्रार्थना गर्नै पर्छ भन्ने जसरी होइन कि, तर प्रेमको कारणले, होइन, म उनीहरूको निम्ति प्रार्थना गर्दैछु, म अरूको निम्ति प्रार्थना गर्दैछु र म सबै मण्डलीको निम्ति प्रार्थना गर्दैछु। अनि जुन व्यक्तिहरूको निम्ति म प्रार्थना गर्दैछु, अनि उनीहरूलाई थाहा छैन कि म उनीहरूको विषयमा प्रार्थना गरिरहेको छु भनेर, वाह, होइन, यो अत्यन्तै राम्रो कुराहरू हो। र त्यसपछि अर्को चौथो शब्द छ धन्यवादहरू, होइन। धन्यवादहरू भन्नुको मतलब के हो, प्रार्थनामा म परमेश्वरलाई खुसी पार्दैछु, म परमेश्वरलाई खुसी पार्दैछु, म उहाँलाई प्रेम गर्छु र उहाँले जे पनि मेरो जीवनमा गर्नुभयो त्यो कुराको निम्ति म धन्यवाद दिन्छु, अनि त्यो कुराको निम्ति म धन्यवाद दिन्छु। अनि त्यसपछि पावलले 2 पदमा भन्छन् अब के विषयमा प्रार्थना गर्ने त, अनि 2 पदमा उनले भन्छन् शासक र उच्च पदाधिकारीहरूको निम्ति प्रार्थना गर्ने, अनि शासक र भनौँ मन्त्री, राष्ट्रपति, प्रधानमन्त्री, वडा अध्यक्ष, मेयर, वडा सदस्य, सचिव, अब जति पनि छन्, विशेष गरेर सरकारको निम्ति, अनि उच्च पदाधिकारीहरूको निम्ति यहाँ छेउ प्रार्थना चढाउनको निम्ति पावलले भन्दैछन्। अनि त्यति मात्र होइन, यो चाहिँ परमेश्वरको इच्छा हो,
अनि यो चाहिँ परमेश्वरले चाहनुहुन्छ हैन। हामी विशेष गरेर हाम्रा उच्च पदाधिकारी शासकहरूको मुक्तिको निम्ति प्रार्थना गर्न सक्छौँ र उनीहरूले नेतृत्व सही ढङ्गले गर्न सक्छौँ र धेरै विषयहरूमा हामी प्रार्थना गर्न सक्छौँ। त्यही भएर पावलले भन्छन् सारा भक्ति र इमान्दारीमा शान्ति र चयनको जीवन बिताउन सकौँ भनेर राजाहरू र सबै उच्च अधिकारीहरूका निम्ति प्रार्थना चढाउनु। भनेपछि पहिलो के को निम्ति प्रार्थना गर्नु? मण्डली र व्यक्तिगत रूपमा पास्टर अगुवाले, शासक र उच्च पदाधिकारीहरूको निम्ति हैन। अरू खण्डमा पनि रोमी 13 को 1 देखि 10 सम्म, त्यसरी अरू विभिन्न खण्डमा पनि हामी यो विषयको निम्ति पावलले र अन्य ठाउँहरूमा विभिन्न तरिकाले पवित्र आत्माले उत्साह दिनुभएको हामी देख्न सक्छौँ। त्यसपछि 3 पदमा किनकि यो कुरा परमेश्वर हाम्रा मुक्तिदाताको दृष्टिमा असल र ग्रहण योग्य छ। 4 पद सबै मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। भनेपछि हामी जति पनि भनौँ न मुक्ति नपाएका मानिसहरू छन्, ती मानिसहरूको निम्ति पनि हामी प्रार्थना गर्न सक्छौँ। कारण किन? येशू ख्रीष्ट सबैको निम्ति मर्नुभयो अनि उहाँले कुनै व्यक्तिको निम्ति पनि मर्न बाँकी राख्नु भएन, रगत बगाउन बाँकी राख्नु भएन। उहाँले सबैको निम्ति सधैँको निम्ति एकैपटक उहाँले त्यो भनौँ न मृत्युलाई सहनु भयो, त्यो रगत बगाउनु, त्यो मुक्ति भनौँ त्यो पुनरुत्थान अनि त्यो विजय उहाँले हासिल गर्नुभयो र त्यो मुक्ति अब सबैको निम्ति उपलब्ध छ, सबै मानिसहरूको निम्ति उपलब्ध छ। अब जो कोही पनि आउन सक्छ र येशू ख्रीष्टमाथि विश्वास गर्न सक्छ र येशू ख्रीष्टद्वारा उपलब्ध सम्पूर्ण कुराहरू उसले हासिल गर्न सक्छ, ख्रीष्टमा हासिल गर्न सक्छ। ख्रीष्टमा अनि पावलले यहाँ चाहिँ भन्दैछन् कि प्रार्थना गरौँ, कारण किन परमेश्वरले सबैले मुक्ति पाएको चाहनुहुन्छ र मण्डलीको रूपमा र अगुवाको रूपमा परमेश्वरले हामीलाई यहाँ छेउ राख्नु भएको छ। आउँ हामी प्रार्थना गरौँ र पावलले यसरी यहाँ छेउ भन्दैछन्। भनेपछि हामी हाम्रो आफन्तहरूको निम्ति जसले मुक्ति पाएका छैनन् उनीहरूको निम्ति हामी प्रार्थना गर्छौँ। मुक्ति पाएकाहरूको निम्ति अझ परिपक्वताको निम्ति र परमेश्वरको निम्ति नुन र ज्योति बन्नको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। तर जसले भनौँ मुक्ति पाउन बाँकी छ, सत्यको ज्ञान पाउन बाँकी छ, अनि हाम्रो आफन्तहरू, छिमेकीहरू, साथीहरू, सँगै काम गर्नेहरू होइन मुक्तिमा आउन् भनेर हामी प्रार्थना गर्न सकिन्छ। सँगै फेरि यो पदले मिसनको निम्ति पनि प्रार्थना गर्ने भन्ने जनाउँछ। कारण किन हामी गाउँ गाउँमा अनि ठाउँ ठाउँमा विश्वको कुना कुनामा रहेका मानिसहरूले येशू ख्रीष्टलाई चिनुन्, येशू ख्रीष्टमा भएको अनन्त जीवन स्वर्गलाई उनीहरूले पाउन सकुन् भन्ने कुराहरू प्रचार गर्नको निम्ति परमेश्वरले हामीलाई मिसन सुम्पिदिनु भएको छ, मिसन दिनुभएको छ, चाउ भनेर उहाँले भन्नु भएको छ। अब हामी भनौँ न हाम्रो मण्डली वरपरको निम्ति त्यति मात्र होइन, 75-77वटै जिल्लामा ग्रेटर ग्रेस मण्डली पुग्न सकोस्, विश्वभरि धेरै देशहरूमा अझ त्यहाँ छेउ पुग्न बाँकी छ अनि धेरै मानिसहरूले सुसमाचारलाई सुन्न अझै त्यहाँ छेउ बाँकी छ। भनेपछि मिसनको दर्शन भएको मानिस होइन, दर्शन भएको अगुवा, दर्शन भएको मण्डलीको निम्ति हामीले प्रार्थना गर्न जरुरी छ। अनि यो चाहिँ परमेश्वरको नजरमा अत्यन्तै ग्रहणयोग्य भएको हामी पाउन सक्छौँ। कारण किन? पावलले 5 र 6 पदमा गएर भन्छन् कि किनभने परमेश्वर एउटै हुनुहुन्छ अनि परमेश्वर र मानिसको बीचमा एउटै मध्यस्थ हुनुहुन्छ, अर्थात् ख्रीष्ट येशू। ती मानिस जसले सबैका लागि छुटकाराको दामको रूपमा आफैलाई दिइहाल्नु भयो, जसको साक्षी ठिक समयमा दियो। भन्नुको मतलब के हो? येशूमा मात्र मुक्ति छ हैन। प्रेरित 4:12 स्वर्ग र पृथ्वी एउटै नाम दिएको छ हैन, येशू ख्रीष्टमा मात्रै मुक्ति छ। त्यही भएर येशू ख्रीष्टको विषयमा प्रचार हुन जरुरी छ। येशू ख्रीष्ट सबै मानिसले मुक्ति पाउन् भनेर त्यहाँ छेउ प्रार्थना हुन जरुरी छ। हामी प्रार्थना गर्न सक्छौँ मानिसहरूले मुक्ति पाउन् भनेर। हामी हाम्रो इष्टमित्र आफन्तको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। कारण किन? येशू ख्रीष्टले मानव रूप धारण गर्नुभयो, परमेश्वर मानिस बन्नुभयो, 100% मानिस 100% ईश्वर, अनि उहाँ एकमात्र मुक्तिदाता हुनुहुन्छ। उहाँमा मात्र स्वर्ग छ, उहाँमा मात्र जीवन छ, उहाँमा मात्र अनन्त जीवन छ। स्वर्ग र पृथ्वीमा अरू कुनै नाम दिएको छैन। त्यही भएर हामीले यो कुराको निम्ति प्रार्थना गर्नुपर्छ भनेर पावलले तिमोथीलाई र सँगै सिङ्गो मण्डलीलाई यहाँ छेउ उत्साह दिँदैछन्। उहाँको बलिदानले मात्र हैन, पावलले हेर्नुहोस् त 6 पदमा सबैको लागि छुटकाराको दाम हैन, छुटकाराको दाम अनि उहाँको बलिदानले मात्र मानिसहरूलाई मुक्ति दिन्छ। त्यहाँ छेउ अरू कुनै कुराले, कुनै धर्म, कुनै गुरु, कसैले पनि त्यहाँ छेउ मानिसलाई मुक्ति दिन सक्दैन, मात्र येशू ख्रीष्टले। यहाँ छेउ उहाँको त्यो छुटकाराको दाम हैन, जब हामी सिद्धिएको कार्यको विषयमा जान्छौँ भने
तीनवटा शब्द अत्यन्तै महत्त्वपूर्ण हुन्छ। पहिलो छुटकारा, अनि जब हामी सिद्धिएको कार्यलाई व्याख्या गर्छौँ अथवा बुझ्नको निम्ति यो तीनवटा बाइबलमा भएका शब्दहरू जान्न अत्यन्तै आवश्यक छ। पहिलो छुटकारा, अनि दोस्रो प्रयाश्चित र तेस्रो मिलाप। त्यो मध्ये एउटा शब्द हामी यहाँ छेउ पाउन सक्छौँ, छुटकारा। अनि छुटकारा, यी तीनवटा शब्दलाई तपाईँले अध्ययन गर्नुहोस्, अनि जहाँबाट हामी सिद्धिएको कार्यको पूर्ण अर्थलाई हामी बुझ्न सक्छौँ, हामी त्यसलाई जान्न सक्छौँ र हामीले जानेका छौँ। कारण किन बारम्बार यहाँ छेउ प्रचार भइरहेको छ। अब प्रयाश्चित र मिलापको विषयमा हामी यो कक्षामा व्याख्या गर्दैनौँ, तर छुटकाराको विषयमा अलिकति कुराहरू हामी हेर्नेछौँ। कारण किन छुटकाराको निम्ति भनौँ न लगभग बाइबलमा 7-8वटा ग्रिक शब्दहरू प्रयोग गरेको हामी देख्न सक्छौँ। अलग अलग ग्रिक शब्दहरू त्यहाँ चाहिँ प्रयोग गरेको हामी देख्न सक्छौँ। जस्तै एउटा अगाराजो भन्ने शब्द छ होइन, जसको मतलब बजारबाट किन्नु। अनि हामी कुनै समयमा पापको दासत्वमा थियौँ, शैतानको दासत्वमा थियौँ, संसारको विधि विधानको धर्महरूको अनि संसारका शासकहरूको हामी दासत्वमा थियौँ। तर ख्रिस्ट अनि त्यो दासत्वबाट छुटकारा गर्नको निम्ति आउनुभयो, अनि उहाँले हामीलाई किन्नको निम्ति आउनुभयो। अनि त्यो किन्नको निम्ति उहाँले आफू स्वयंलाई बलिदान उहाँले दिनुभयो। त्यो अगाराजो भन्ने शब्दले त्यसलाई जनाउँछ। बाइबलका विभिन्न खण्डहरूमा यो प्रयोग गरेको हामी देख्न सक्छौँ। अनि छुटकाराको निम्ति प्रयोग गरेको अर्को शब्द भनेको एक्स अगाराजो भन्ने शब्द छ, जसको मतलब दासत्वबाट छुटकारा गराउनु। दासत्वबाट छुटकारा गराउनु भनेपछि ख्रिस्ट यस संसारमा आउनुभयो र त्यो छुटकाराको दाम किन्नको निम्ति हामीलाई दिनुभयो। त्यति मात्र होइन, उहाँले हामीलाई छुटाउनु पनि भयो पापको दासत्वबाट, शैतानको दासत्वबाट, र त्यसपछि संसारका धर्महरू, संसारका रीतिरिवाज, प्रणालीहरू, नियमहरूद्वारा अनि यसु ख्रिस्टले आफ्नो अमूल्य बलिदानबाट उहाँले छुटकारा गराउनु भयो। त्यसपछि अर्को लुट्रोन भन्ने शब्द छ, अनि यसकै एउटा स्वरूप अनि यहाँ छेउ प्रयोग गरिएको छ, जुन हामी 6 पदमा देख्न सक्छौँ। अनि यसको मतलब कैद वा दासत्वबाट छुटाउनु, दासत्वबाट निकाल्नु, फुक्का गराउनु। भन्नुको मतलब के हो? यसु ख्रिस्ट यस संसारमा आउनुभयो, हाम्रो निम्ति आफैलाई बलिदान गर्नुभयो, उहाँको अमूल्य रगत हाम्रो निम्ति बगाइयो, उहाँले त्यसले स्वयंलाई बलिदान गर्नुभयो, उहाँ गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँले क्रुसमा भन्नुभयो अब सिद्धियो। भन्नुको मतलब तिमीलाई दासत्वमा पार्ने होइन, सिद्धिएको कार्यको एउटा अर्थ तिमीलाई दासत्वमा पार्ने, अनि तिमीलाई कैदमा राखेर अनि जे जति पनि कुराहरू छन् ती सम्पूर्ण कुराहरूद्वारा मैले तिमीलाई किनेको छु, आफ्नो बलिदानबाट मैले तिमीलाई त्यहाँबाट निकालेको छु र मैले तिमीलाई अब फुक्का गराएको छु। अनि अब विश्वासीहरू अबदेखि उसो पापको दासत्वमा छैन, अब विश्वासीहरू अबदेखि उसो शैतानको दासत्वमा छैन, अब विश्वासीहरू अबदेखि उसो संसार र संसारिक नियमको, संसारिक प्रणालीको, संसारिक धर्महरूको, संसारिक रीतिरिवाज, नीति नियमको दासत्वमा अब विश्वासीहरू छैन। अब विश्वासीहरू परमेश्वरका सन्तान कहलाएका छन्, अब विश्वासीहरू राजदूत भएका छन्, अब विश्वासीहरू परमेश्वरको आफ्नै सम्पत्ति अनि उत्तराधिकारी ख्रिस्टमा भएका मानिसहरू, धर्मी ठहराएका मानिसहरू, पवित्रकरण अनि महिमितकरण गरेका मानिसहरू, सन्त कहलाएका मानिसहरू, पवित्र पारिएका मानिसहरू छन्। अनि यसु ख्रिस्टले छुटकारा दिनुभयो सम्पूर्ण दासत्वबाट र उहाँले हामीलाई छुटकारा दिनुभयो। अनि पावलले भन्दैछन् यसु ख्रिस्टमा मात्र त्यो कुरा छ। त्यही भएर हामीले शासकहरूको निम्ति प्रार्थना गर्नु जरुरी छ, त्यही भएर हामीले सबैले मुक्ति पाउन् भन्नको निम्ति प्रार्थना गर्नु छ, कारण यसु ख्रिस्टले मात्रै ती मानिसहरूलाई छुटकारा दिन सक्नुहुन्छ। वाउ, हैन पावलले यहाँ छेउ अत्यन्तै गहिराईमा गएर यो कुराहरू गर्दैछ। अनि त्यसपछि 7 पदमा जसका निम्ति म प्रचारक, वाउ, म त्यही एकमात्र मुक्तिदाताको, अनन्त जीवन दिन सक्ने एकमात्र परमेश्वर, हाम्रो निम्ति मानव रूप धारण गर्ने एकमात्र सृष्टिकर्ताको म प्रचारक हुँ। जसका निम्ति म प्रचारक, वाह, हामी ख्रिस्टको प्रचार गर्छौँ, ख्रिस्टमा भएको छुटकाराको हामी प्रचार गर्छौँ। स्वर्ग र पृथ्वीमा अरू कुनै नाम दिएको छैन, मात्र यसु ख्रिस्ट, मात्र यसु ख्रिस्ट। अनि पावलले म त्यसको प्रचारक, म प्रेरितको रूपमा परमेश्वरले मलाई राख्नु भएको छ, उहाँले मलाई यो स्थान दिनुभएको छ अनुग्रहद्वारा। अनि त्यसपछि म त्यसको शिक्षक हुँ, र शिक्षक नियुक्त गरिएको छु। हैन पावलले आफ्नो तीनवटा अफिसको विषयमा, कार्यालयको विषयमा कुरा गर्छ, एउटा प्रचारक, एउटा प्रेरित अनि शिक्षक। शिक्षक, वाह, पावलले भन्छन् म ख्रिस्टमा सत्य बोल्छु र झुटो बोल्दिन। यसकारण
8 पदमा म चाहन्छु पुरुषहरूले हरेक ठाउँमा पवित्र हातहरू उठाएर बिना क्रोध र शङ्का प्रार्थना गरून्। यो विषयमा हामी धेरै कुराहरू गर्न सक्छौँ प्रार्थनाको विषयमा। तर यहाँ छेउ यो पदले यो खण्डले भन्न खोजेको कुरालाई हामीले हेरिसक्यौँ र यो कुरालाई हामी यहीँ राख्न चाहन्छौँ। अब हामी मण्डलीमा स्त्रीहरूको भूमिकाको विषयमा हामी हेर्नेछौँ। जुन कुरा पहिलो तिमोथी 1 खण्डमा हैन 2 अध्यायको 9 देखि 15 पदमा हामी देख्न सक्छौँ। अत्यन्तै ध्यान दिएर सुन्नुहोस् हैन, कारण किन यसमा धेरै प्रश्नहरू धेरै वाद विवादहरू पाउन सक्छौँ। तर हामी बाइबलीय दृष्टिकोणलाई परमेश्वरको दृष्टिकोणलाई हामी यहाँ छेउ हेर्न गइरहेका छौँ। ओके, ध्यान दिएर सुन्नुहोस्। 9 पद, पहिलो तिमोथी 2 अध्यायको 9 पद, 9, 10, 11, 12, 13, 14, 15 हामी यो पदहरूलाई पढ्नेछौँ। 9 पद, यही प्रकारले स्त्रीहरूले लजालु स्वभाव र आत्मसंयमसित सुहाउने वस्त्रले आफूलाई सिंगारुन्, बाटिएको केश वा सुन वा मोतीहरू वा दामी दामी वस्त्रले होइन, तर असल असल कामहरूले परमेश्वरको भक्ति गर्ने स्त्रीलाई यसले सुहाउँछ। 11 पद, स्त्रीले पुरा अधीनतामा बसेर चुपचापसँग सिकोस्। 12 पद, तर म स्त्रीलाई शिक्षा दिने अनुमति दिन्न, न त पुरुषमाथि अधिकार जमाउने अनुमति नै दिन्छु, तर ऊ चुपचाप रहोस्। किनकि आदम पहिले बनाइए, त्यसपछि हव्वा, अनि आदम बहकाउमा परेनन्, तर स्त्री बहकाउमा परेर अपराधमा फसिन्। तरै पनि तिनीहरू आत्मसंयमसित विश्वास, प्रेम र पवित्रतामा लागिरहे भने बालकको जन्मद्वारा उसले छुटकारा पाउने छन्। अब यहाँ छौँ हामी मण्डलीमा स्त्रीहरूको भूमिकाको विषयमा हामी देख्न सक्छौँ हैन। अहिलेको समयमा अत्यन्त संवेदनशील विषय हो यो, अत्यन्तै संवेदनशील विषय हो। अनि अहिले क्रिस्चियन मतहरू पनि यहाँ छेउ बाँडिएको हामी देख्न सक्छौँ अनि यो विषयमा। र हामी यहाँ चाहिँ बाइबलले के भन्छ भन्ने विषयमा हामी हेर्न सक्छौँ। अनि हामी यो कुराहरू हेर्दैछन्। विशेष गरेर पावलले यहाँ छेउ विश्वासी स्त्रीहरूको कुरा गर्दैछन् र यसबाट हामी पुरुषहरूले पनि धेरै कुराहरू सिक्नेछौँ हैन। यहाँ छेउ स्त्रीको भूमिका बनेको छ, तर यसद्वारा हामी पुरुषहरूले पनि धेरै कुराहरू सिक्नेछौँ। अनि यो सबैको निम्ति हो। मलाई लाग्छ जब तपाईँले ध्यान दिएर सुन्नुहुन्छ भने हामी सबैले केही न केही कुराहरू पाउन सक्छौँ। पावलले भन्छन् यही प्रकारले स्त्रीहरूले लजालु स्वभाव, होइन। अब के हो त लजालु स्वभाव? होइन, विशेष गरेर पावलले यहाँ छेउ ईश्वरीय भनौँ न ईश्वरीय महिला अथवा ईश्वरीय स्त्रीको विषयमा 9वटा कुराहरू बताउँछन्। त्यो मध्ये एउटा लजालु स्वभाव हो। होइन, लजालु स्वभाव हो। के हो त लजालु स्वभाव भनेको? अनि यसको मतलब पुरुषहरूप्रति आदर योग्य स्वभाव, ताकि अन्य पुरुषहरूले आदर गरून्, सम्मान गरून् र सँगै परमेश्वरप्रति श्रद्धाले भरिएको। भन्नु मतलब परमेश्वरलाई पहिलो स्थान दिएको अनि परमेश्वरसँगको नजिक। यो लजालु स्वभाव भनेको यो साधारण शब्द हो, तर यसको पावलले भन्न खोजेको कुरा चाहिँ परमेश्वरप्रति श्रद्धाले भरिएको। अनि त्यो किसिमको स्त्री परमेश्वरले चाहनुहुन्छ। अनि परमेश्वरप्रतिको आदरले भरिएको। होइन, वरपरका मानिसहरूको दृष्टिकोण भन्दा पनि माथिको परमेश्वरसँगको अद्भुत संगतिमा रमाउने स्त्री भन्न खोजेको लजालु स्वभाव भनेको त्यो हो। जस्तो उदाहरणको लागि दाउदले 2 पटक सावललाई मार्ने भनौँ न अवसर पाउँछन्। दाउदलाई थाहा छ कि सावलले उनलाई सताउँदैछ, उनको विरुद्धमा छन्, अनि उनले पाउँछन्, त्यो मौका पाउँछन्, तर उनले भनौँ न सावललाई मार्दैनन् हैन। उनले भन्छन् म परमेश्वरको अभिषिक्त जनलाई। स्त्री पनि लजालु स्वभाव भन्नुको मतलब हैन, दाउदले जस्तै भनौँ न मैले मौका पाएँ र पनि म मार्न सक्थेँ, तर परमेश्वरको अभिषिक्त जन भएको कारणले म परमेश्वरलाई पहिला खोज्छु। मानिसहरू मेरो विरुद्धमा छन् कि अथवा मानिसहरू मेरो विषयमा के भन्छन्, म कस्तो देखिन्छु अरूको अगाडि भन्दा पनि अनि म परमेश्वरलाई आदर गर्छु। भनेपछि लजालु स्वभाव भनेको परमेश्वरसँगको अद्भुत संगतिमा रमाउने स्त्री। अनि वरपरको मानिसहरूले मलाई राम्रो देख्छन् कि नराम्रो देख्छन्, उनीहरूलाई म आफैलाई कसरी भनौँ अद्भुत रूपले प्रस्तुत गर्छु भन्दा पनि ती मानिसहरूप्रति एउटा आदरयोग्य स्वभाव र सँगै फेरि परमेश्वरप्रति श्रद्धाले भरिपूर्ण हैन अत्यन्तै राम्रो स्वभाव, लजालु स्वभाव भनेको त्यो हो। त्यसपछि पावलले अर्को गुणको विषयमा कुरा गर्छन्, लजालु स्वभाव र आत्मा संयमसित। अनि यहाँ चाहिँ आत्मा संयम भन्ने
शब्द पावलले प्रयोग गर्दछन्, जसको चाहिँ एउटा मन अथवा सोचको विषयमा बताउँछ। अनि एउटा मनको खाँटीपना अथवा एउटा सोचको खाँटीपनाको विषयमा पावलले बताउँछ। भन्नुको मतलब निरन्तर थामिराख्ने बानी। अनि कहिलेकाहीँ आफैलाई सुन्दर प्रस्तुत गर्न मन लाग्छ, कहिलेकाहीँ आफैलाई आफू अरूभन्दा अलग भएको कुराहरू प्रस्तुत गर्न मन लाग्छ, तर भक्तिताले भरिपूर्ण स्त्रीले आफैलाई थामिराख्छ। मानिसहरूको अगाडि आफैलाई प्रस्तुत गर्नुको निम्ति उसले थामिराख्छ, तर उसको हृदयमा परमेश्वरको शिक्षाहरू भरिपूर्ण छ। अनि ऊ सोचमै खाँटी छ, अनि ऊ सोचमै शुद्ध छ। अनि यो कुराहरू पावलले यहाँ छेउ बताउँदछन् होइन। पवित्र आत्माको सङ्गतिद्वारा होइन आफूलाई थामिराख्ने स्वभावको विषयमा पावलले यहाँ छेउ बताउँदैछन्। त्यसपछि यही प्रकारले स्त्रीहरूले लजालु स्वभाव र आत्मसंयमसित सुहाउने वस्त्रले, अब यहाँ चाहिँ अर्को छ सुहाउने वस्त्रले। सुहाउने वस्त्रले के हाम्रो वस्त्रले परमेश्वरको महिमा हुन्छ? अवश्य हुन्छ, अवश्य हुन्छ, त्यसमा कुनै शङ्का छैन। अनि विशेष गरेर पावलले यहाँ छेउ यो स्त्रीहरूको सार्वजनिक प्रकटीकरणको विषयमा बताउँदछ। सार्वजनिक रूपमा परमेश्वरको स्त्रीहरूले अथवा मण्डलीका स्त्रीहरूले आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने विषयमा यहाँ छेउ पावलले बताउँछ। विशेष गरेर सुहाउने वस्त्र भन्ने शब्दले यसले असल बानी व्यवहारलाई जनाउँदछ। होइन असल बानी व्यवहार जसले आफैलाई सिँगार्छ, होइन असल बानी व्यवहार जसले आफैलाई सिँगार्छ भनेपछि स्त्रीहरूको सिँगार बाहिर होइन कि, तर स्त्रीहरूको सिँगार भित्री। मलाई लाग्छ पुरुषहरूमा पनि केही कुराहरू मेल खान्छ। होइन असल बानी व्यवहारहरूले होइन जसले आफैलाई सिँगार्छ, होइन भित्री आचरणको विषयमा यहाँ छेउ पावलले कुरा गरेको हामी पाउन सक्छौँ। भन्नुको मतलब के, यसको व्यवहारिक पक्ष के हो? यसलाई अलिकति म व्याख्या गर्छु। सुहाउने वस्त्रले आफूलाई सिँगारुन् भन्नुको मतलब के हो त? होइन जस्तो अलिकति ध्यान दिएर सुन्नुहोस्। होइन जस्तो स्त्रीहरूसँग भनौँ न एउटा स्त्रीहरूसँग पहिरनबाट पुरुषलाई आकर्षण गर्ने क्षमता हुन्छ। बुझ्नुभयो मैले भन्न खोजेको? स्त्रीहरूसँग पहिरनबाट पुरुषहरूलाई आकर्षण गर्ने क्षमता हुन्छ। भन्नुको मतलब प्राकृतिक रूपमा अथवा शारीरिक रूपमा म यो भन्दैछु। अनि यहाँ छ पावलले सुहाउने वस्त्र भन्नुको मतलब ठिक उल्टो, होइन ठिक उल्टो पावलले यहाँ छ भन्नुको मतलब के हो? अत्यन्तै श्रद्धाले भरिपूर्ण पोसाकहरू यहाँ छेउ स्त्रीहरूले पहिरन गर्नको निम्ति यहाँ छेउ पावलले भन्दैछन्। विशेष गरेर त्यसपछि पावलले अझ थप्छन्, बाटिएको केस वा सुन वा मोतीहरू वा दामी दामी वस्त्रले होइन। विशेष गरेर डाक्टर स्टिभनले होइन एउटा ऐतिहासिक पृष्ठभूमि दिनुहुन्छ। विशेष गरेर यो बाटिएको केस वा सुन वा मोतीहरू वा दामी दामी वस्त्रले होइन। अनि त्यसको मतलब स्त्रीहरूले सुन लगाउनुहुन्न, होइन चाँदी लगाउनुहुन्न भन्न खोजेको होइन। अनि त्यो फेरि अति पनि गर्नुहुन्न, होइन त्यहाँ चाहिँ फेरि मोतीहरू दामी दामी वस्त्र लगाउनुहुन्न। यहाँ चाहिँ पावलले त्यो भन्न खोजिरहेका छन्। विशेष गरेर त्यतिखेरको समयमा होइन देह व्यापार गर्ने स्त्रीहरूले आफैलाई यी कुराहरूले सजावट गर्दथे, ताकि जब उनीहरू बजारमा निस्किन्छन् तब मानिसहरूले उनीहरूलाई चिन्न सकुन् भनेर। अनि यो ऐतिहासिक पृष्ठभूमिलाई हामी देख्न सक्छौँ। अनि पावलले किन उनीहरूले त्यसो गर्थे? अरूलाई आकर्षित गर्नुको निम्ति र आफू को हुँ भन्ने कुराहरू देखाउनको निम्ति। अनि त्यो समयमा यो कुराहरू प्रयोग गरिन्थ्यो। अनि पावलले भन्न खोजेको मतलब अरूलाई आफूतिर आकर्षित गर्नको निम्ति पहिरन नगर्ने। बुझ्नुभयो? अरूलाई आफूतिर आकर्षित गर्नको निम्ति, आफूलाई छुट्टै देखाउनको निम्ति, मलाई नै हेरुन् भन्ने, होइन त्यो तरिकाले चाहिँ भनौँ न आफूलाई भनौँ न त्यो किसिमको वस्त्र नलगाउने, एकदम मर्यादित डिसेन्ट भन्छौँ नि हामी, एकदम श्रद्धाले भरिपूर्ण भएको अनि त्यो किसिमको पहिरन गर्ने यहाँ छेउ पावल। यसको मतलब यो होइन कि सुन चाँदी लगाउनुहुन्न भनेको होइन, अनि सिँगार नगर्ने अथवा लिपस्टिक नलगाउने भनेको होइन। तर भन्न खोजेको मतलब आफूतिर अरूको ध्यान आकर्षण गर्नको निम्ति पहिरनलाई प्रयोग नगर्ने, होइन पावलले भन्न खोजेको कुराहरू यो हुन्। त्यसपछि 10 पदमा हेर्नुहोस् त, तर असल असल कामहरूले, अनि यहाँ छेउ असल असल कामहरूले परमेश्वरको भक्ति गर्ने स्त्रीलाई यसले सुहाउँछ। परमेश्वरको भक्ति गर्ने स्त्रीलाई होइन असल असल कामले सुहाउँछ। अनि यो कुराहरू पावलले यहाँ छ भने विशेष गरेर भक्ति भन्न खोजेको मतलब भक्तिले यहाँ के छ
भक्ति गर्ने स्त्री भन्नुको मतलब भक्ति गर्ने स्त्री भन्नुको मतलब परमेश्वरको डर मान्ने हैन, परमेश्वरलाई आदर गर्ने र परमेश्वरको आदर योग्य भएमा जिउने स्त्री भनेर पावलले यहाँ थियो भन्न खोजिरहेका। परमेश्वरको डर मान्ने, परमेश्वरको आदर गर्ने र परमेश्वरसँगको आदर योग्य भएमा जिउने हैन स्त्री भन्न खोजेको हैन। वाउ हैन, परमेश्वरको भक्ति गर्ने स्त्री जस्तो कति सुन्दर देखिन्छ। र त्यसपछि अर्को असल असल कार्यहरू भन्न खोजेको मतलब यो सबैको निम्ति लाभदायक हुने कार्य हैन, सबैको निम्ति फाइदाजनक हुने कार्य हैन, आत्मिक रूपले परिपूर्ण कार्यहरूलाई यसले जनाउँदछ। भन्नुको मतलब के, अब समग्रमा आफूलाई आकर्षित गर्नको निम्ति होइन, अरूको ध्यान आकर्षण आफूतिर लिनको निम्ति होइन, र परमेश्वरको भयमा परमेश्वरको भनौँ न छत्र छायामा जिउने स्त्रीको विषयमा यहाँ छेउ पावलले भनिरहेका छन् हैन। पावलले यहाँ छेउ भनिरहेका छन्। अनि त्यस्ता स्त्रीहरू हामी बाइबलमा धेरै पाउन सक्छौँ हैन, जस्तो सारा, अनि त्यसपछि रेबिका, त्यसपछि रुथ, वाउ, त्यसपछि हन्ना, अनि त्यसपछि एस्तर हैन। नयाँ करारमा हामी मरियम मग्दलनी अनि प्रस्किल्ला हैन, अरू धेरै यस्ता स्त्रीहरू छन् हैन। यसो ख्रीष्टको सेवकाईमा पनि अनि स्त्रीहरूको ठुलो भूमिका रहेको हामी देख्न सक्छौँ। र ग्रेटर ग्रेसमा पनि यस्ता भक्तिले भरिपूर्ण स्त्रीहरूको भनौँ न धेरै राम्रो उपस्थिति हामी देख्न सक्छौँ हैन। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अब त्यसपछि हामी 11 पदमा जाउँ। स्त्रीले पुरा अधीनतामा बसेर हैन चुपचापसँग सिकोस्, तर म स्त्रीलाई शिक्षा दिने अनुमति दिन्न, न त पुरुषहरूमाथि अधिकार जमाउने अनुमति नै दिन्छु, तर ऊ चुपचाप रहोस्। याद गरौँ हैन, कहिले पनि हामीले परमेश्वरको वचनलाई लगाम लगाउनु हुँदैन। परमेश्वरको वचनलाई हामीले बोल्न दिनुपर्छ। या त परमेश्वरको वचनले सबै कुरा निर्धारण गर्छ, अन्य कुनै कुराले कुनै पनि कुराहरू निर्धारण गर्दैन। या त परमेश्वरको वचन अथवा अरू केही पनि होइन हैन। कुनै पनि कुरा परमेश्वरको वचनले निर्णय गर्छ, परमेश्वरको वचनले निर्णय गर्नुपर्दछ, परमेश्वरको वचनले निर्धारण गर्छ, परमेश्वरको वचनले निर्धारण गर्नु पर्दछ। हामी परमेश्वरको वचनमा बाइबलमा टेकेर हैन हामी कुनै शिक्षा बनाउन सक्दैनौँ अनि बाइबललाई हामी परमेश्वरको वचनलाई हामी लगाम लगाउन सक्दैनौँ। बरु त्यसको सट्टा हामी बाइबललाई बोल्न दिन्छौँ हैन। बाइबलले हैन कुनै पनि विषयको निर्धारण र निर्णय गरेको हामी चाहन्छौँ। त्यही भएर हामी बाइबलमा विश्वास गर्छौँ। बाइबलीय मण्डली हैन जति सक्दो हामी बाइबलीय शिक्षा हैन खाँटी शिक्षाको विषयमा हामी प्रचार गर्छौँ। अनि यो कुराहरू यहाँ पनि हामीले बुझ्न जरुरी छ हैन। विशेष गरेर ग्रेटर ग्रेसमा र सँगै फेरि अन्य बाइबलीय मण्डलीमा हैन हामी स्त्रीहरूलाई पास्टरको रूपमा अभिषेक गर्दैनौँ हैन। कारण किन, यो पुरुषहरूलाई त्यो भूमिका दिएको छ हैन। तर अहिले हामी विशेष गरेर नेपालको परिस्थितिमा हेर्छौँ भने लगभग हैन 10% स्त्रीहरूले हैन पास्टरको भूमिका निर्वाह गरेको हामी देख्न सक्छौँ हैन। सायद तपाईहरु पनि कोही त्यस्तै मण्डलीबाट हुनुहुन्छ होला, तर यो कुरालाई भनौँ न तपाईहरुले ध्यान दिएर सुन्नुस् हैन। कारण किन, हामी बाइबललाई लगाम लगाउन सक्दैनौँ। अनि याद गरौँ त परमेश्वरको सृष्टिमा संरचना छ हैन। परमेश्वरको सृष्टिमा संरचना छ, परमेश्वरको सृष्टिमा बनावट छ, अथवा भन्न खोजेको मतलब परमेश्वरको सृष्टिमा डिजाइन छ। अब कतिपयले यो महिलाको अधिकार हो, यो महिलाको अधिकारको विषय होइन अनि हामीले त्यससँग जोड्यौँ भने हामी गलत बुझ्न सक्छौँ। तर यो भूमिकाको विषयमा अनि परमेश्वरले दिनुभएको जिम्मेवारीको विषयमा हामी देख्न सक्छौँ। जब हामी बाइबलमा हेर्छौँ भने बाइबलमा स्त्री र पुरुष दुवै समान हो। अनि त्यहाँ चाहिँ पुरुष चाहिँ ठुलो अथवा स्त्री चाहिँ सानो कुनै पनि रीतिले होइन। र महिला र पुरुष परमेश्वरको नजरमा र बाइबलले बराबर रूपमा समान रूपमा अनि त्यहाँ चाहिँ प्रस्तुत गरेको हामी देख्न सक्छौँ। दुवैजना परमेश्वरको स्वरूपमा बनिएका हो अनि दुवैजना आत्मिकी स्वरूप, याद गरौँ त हामी शरीर होइन तर हाम्रो आत्मिकी स्वरूपको विषयमा कुरा गर्दैछौँ। अनि दुवैजना अनि परमेश्वरको स्वरूपमा बनिएका हुन्, दुवैजना पूर्ण रूपमा बराबर छन् अनि कुनै सानो ठुलो हुँदैन छैन पनि। तर परमेश्वरको सृष्टिमा हैन स्त्रीहरूको भूमिका अलग छ, पुरुषहरूको भूमिका अलग छ। स्त्रीहरूको बनावट अलग छ र पुरुषहरूको बनावट अलग छ। भनेपछि एउटा भूमिकाको विषयमा स्त्रीको भूमिका फरक छ र पुरुषको भूमिका फरक छ। स्त्रीको बनावट फरक छ र सँगै पुरुषको बनावट फरक छ। जसरी हामी त्रिएक परमेश्वरलाई हेर्छौँ भने हैन पिता योजनाकारको रूपमा हैन पुत्र त्यो योजनालाई कार्यान्वयन गर्नेको रूपमा र त्यसपछि पवित्र आत्मा त्यो कार्यलाई प्रकट गर्ने कुरामा भनौँ न हामी देख्न
सक्छौँ। त्यो भूमिकामा हामी देख्छौँ पिताको भूमिका योजनाकार, पुत्रको भूमिका कार्यान्वयन गर्ने, पवित्र आत्माको भूमिका प्रकटीकरण गर्ने। अनि समान परमेश्वर हुनुहुन्छ। पिता चाहिँ कम, पुत्र चाहिँ कम परमेश्वर, पवित्र आत्मा चाहिँ कम परमेश्वर होइन, त्रिएक परमेश्वर, उहाँहरू बराबर हुनुहुन्छ। तर उहाँको भूमिका अलग छ। हेर्नुहोस् त, भूमिका अलग छ। त्यसरी नै हैन बाइबलमा पनि पुरुषहरूको भूमिका र स्त्रीहरूको भूमिका फरक छ। त्यही भएर हामी आफ्नो भूमिका निर्वाह गर्छौँ र यसले परमेश्वरको महिमा हुँदछ। अब याद गरौँ, विशेष गरेर यो कक्षामा यो महिलाको, स्त्रीको भूमिकाको विषयमा जति पनि मैले पास्टर सिबेलीको कक्षा, त्यसपछि पास्टर डाक्टर स्टिभनको कक्षा, त्यसपछि पास्टर कालको कक्षामा अनि अत्यन्तै ती कुराहरूमा बेस भएर यो कुराहरू बोल्दछु। विशेष गरेर पास्टर कालको ह्यान्डआउटहरूलाई अनि मैले यो कक्षामा प्रयोग गरेको छु। अब एक नम्बरमा अनि हामीले बुझ्नुपर्ने कुरा, हामी यो विश्वास गर्छौँ कि बाइबलले स्पष्ट रूपमा स्त्रीहरूले पास्टरको भूमिका निर्वाह गर्न नहुने कुरा बताउँछ। हैन विशेष गरेर बाइबलको मुख्य खण्ड पहिलो तिमोथी 3:1 देखि 2 सँग पुरुषवाचक नामहरू, सर्वनामहरू त्यहाँ चाहिँ प्रयोग गरेका छन्। र त्यसपछि जुन खण्ड अहिले हामीले यहाँ चाहिँ पढ्यौँ पहिलो तिमोथी 2:11 देखि 12 पदमा हामी देख्न सक्छौँ। स्पष्ट रूपमा बाइबलले यो कुरा उल्लेख गर्छ कि पास्टरको भूमिका मात्र पुरुषको लागि हो। यो को बराबरको घटी कमी भन्ने होइन, र भूमिका, यो भूमिका परमेश्वरले पुरुषलाई मात्र दिनुभएको छ। सबै पुरुष पनि पास्टर छैनन्, त्यहाँ चाहिँ परमेश्वरले शरीरमा मिलाएर राख्नु भएको छ। त्यही भएर पावलले यहाँ चाहिँ 11 पदमा भन्छौँ, स्त्री पुरा अधीनतामा बसेर चुपचापसँग सिकोस्। अनि चुपचापसँग सिकोस् भन्नुको मतलब के हो? अनि पुलपिटसँग समर्पित हुने कुराहरू, अनि पास्टर शिक्षकसँग समर्पित हुने कुराहरू, विशेष गरेर त्यतिखेरको समयमा सन्दर्भलाई हामी हेर्छौँ भने बाइबलको वचन प्रचार हुँदा हुँदै त्यहाँ छेउ स्त्रीहरू, पास्टरले अगाडि पुलपिटबाट वचन प्रचार गर्दैछ, तर त्यतिखेरका त्यो समयका स्त्रीहरू अनि उठेर अन्य भाषा बोल्थे, बरबराउँथे, अनि त्यहाँ चाहिँ पुरै वचनलाई अनि अर्को किसिमले त्यहाँ छेउ भनौँ न एक किसिमको भाँड भैलो त्यहाँ छेउ भएको त्यस्तो किसिमको कुरा हुन्थ्यो। अनि यहाँ चाहिँ पावलले भन्दैछन्, अनि जब पास्टर शिक्षक, जब मण्डलीको संगति हुन्छ, त्यहाँ छेउ हल्ला नगरिकन पुरा ध्यान दिएर परमेश्वरको वचन सुन्ने। अनि यो पुरुषहरूको निम्ति पनि हो, अनि महिलाहरूको निम्ति मात्र होइन, तर विशेष गरेर पावलले यहाँ चाहिँ भन्दैछन् पूर्ण ध्यान दिएर अनि आफ्नो सबै ध्यान मण्डलीको संगतिमा, पास्टर शिक्षकको वचनमा ध्यान दिने। होइन वरपर त्यही समयमा कुरा गर्न मन लाग्यो भने नगर्ने, पूर्ण रूपमा समर्पित हुने पुलपिटसँग, अनि अरू कुराहरू नगर्ने। पावलले यो किसिमको कुरा गर्दैछन्। जुन यहाँ चाहिँ भनौँ न सिकोस् भन्ने शब्द, चुप, विशेष गरेर चुप भन्ने शब्द, चुप लागोस् भन्ने शब्दको अर्थ चाहिँ शान्त भएर सिकोस्, अन्त शान्त भएर उसले बुझ्ने प्रयास गरोस्, उसले सिक्ने इच्छा गरोस् भन्ने कुराहरू यहाँ छेउ हामी देख्न सक्छौँ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अनि त्यसपछि 12 पदमा पावलले भन्छन्, तर म स्त्रीलाई शिक्षा दिने अनुमति दिन्न, न त पुरुषमाथि अधिकार जमाउने अनुमति नै दिन्छु, तर ऊ चुपचाप रहोस्। अनि यहाँ छेउ भन्न खोजेको पावलले दुईवटा कुराहरू यहाँ छेउ गर्दछ। पहिलो कुरा, म स्त्रीहरूलाई मण्डलीमा शिक्षा दिने अनुमति दिन्न। दोस्रो कुरा, पुरुषहरूमाथि अधिकार जमाउने अनुमति यहाँ चाहिँ परमेश्वरको वचनले दिएको छैन। याद गरौँ, यो विशेष गरेर यो कुरा दुईवटा क्षेत्रमा लागू हुन्छ। अनि एउटा विवाहमा, होइन पहिलो कोरिन्थी 11:1 देखि 7 सम्म हामी देख्न सक्छौँ, र त्यसपछि दोस्रो मण्डलीमा, होइन पहिलो तिमोथी 2:11 देखि 12 सम्म हामी देख्न सक्छौँ। तर यो एउटा सामाजिक जीवनमा यो शिक्षा लागू हुँदैन। होइन जस्तो एउटा महिला राष्ट्रपति हुन सक्छ यदि ऊ बोलावट प्राप्त छ, त्यो पदको निम्ति योग्य छ भने। अनि एउटा व्यापारिक अगुवा ऊ हुन सक्छ, अनि एउटा म्यानेजर हुन सक्छ, ऊ व्यापार चलाउने, ठुलो कम्पनी चलाउने म्यानेजर ऊ बन्न सक्छ, अनि एउटा व्यवस्थापक ऊ हुन सक्छिन्, अनि सार्वजनिक रूपमा उनी शिक्षक हुन सक्छिन्, प्रिन्सिपल हुन सक्छिन्, उनी डाक्टर हुन सक्छिन्, वकिल हुन सक्छिन्, र अन्य जे जति पनि सामाजिक भूमिकाहरू छन् त्यो उनले निर्वाह गर्न सकिन्। विशेष गरेर यो म डाक्टर स्टिमनको कक्षाबाट बोल्दैछु। अनि विशेष गरेर यो कुराहरू विवाह र मण्डलीमा लागू हुँदछ। होइन विवाह र मण्डलीमा यो कुराहरू लागू हुँदछ। यदि उनी भनौँ न राजनीतिक रूपमा सक्रिय हुन चाहन्छन् भने उनी सक्छन्, त्यहाँ चाहिँ यो कुराहरू लागू हुँदैन। तर फेरि यसको मतलब यो होइन कि फेरि मण्डलीमा गवाही दिनुहुन्न स्त्रीले भन्न खोजेको होइन।
अनि उसले गवाही दिन सक्छिन् मण्डलीमा। अनि यसको मतलब मण्डलीमा स्त्रीले बाइबल वचन पढ्नुहुन्न भन्न खोजेको होइन, उनले वचन पढ्न सक्छिन्। तर यहाँ चाहिँ पावलले भन्न खोजेको मतलब पुरुषहरूमाथि अधिकार जमाउने र शिक्षा दिने अनुमति, त्यो भूमिका स्त्रीहरूलाई दिएको छैन। त्यो पुरुषको भूमिका हो। जसरी बच्चा कोखमा राख्ने र त्यसलाई जन्माउने स्त्रीहरूको भूमिका, चाहेर पनि पुरुषले त्यो गर्न सक्दैन। म मेरो श्रीमतीलाई गएर भन्न सक्दिनँ कि 2टा छोरा तिमीले पाइदियो, अब अर्को छोरी चाहिँ म पाइदिन्छु भनेर म भन्न सक्दिनँ। त्यो भूमिका उनको। अनि त्यो उल्टायो भने के हुन्छ होइन, बिजो त्यो उल्टायो भने त्यो राम्रो हुँदैन। यो कुरा चाहिँ पावलले यहाँ छेउ गर्दैछन्। अब नयाँ करारमा कुनै पनि स्त्री पास्टरको रूपमा चिनाइएको छैन। नयाँ करारमा कुनै पनि स्त्रीलाई पास्टरको रूपमा चिनाइएको छैन। र सँगै फेरि मण्डली इतिहासमा पनि हामी देख्न सक्छौँ। अनि यो विषयमा भनौँ न हामी पछि पनि सरसल्लाह गर्न सक्छौँ। मण्डली इतिहासमा पनि हामी कुनै पनि भनौँ न मण्डलीको पास्टरको रूपमा हामी स्त्रीलाई देख्न सक्दैनौँ। होइन, मण्डलीको भूमिकामा स्त्री पास्टर हुने कुरा बाइबलमा कहीँ पनि उल्लेख छैन। अनि यो 3-4वटा कारणले गर्दाखेरि हामी यो निष्कर्षमा पुगेका छौँ र यो अत्यन्तै बाइबलीय कुरा छ। अब हाम्रो निष्कर्ष यो छ कि पास्टरको भूमिका स्त्रीलाई दिएको छैन। अनि यो भूमिकाको कुरा हो, को समान को सानो ठुलो भन्ने कुराहरू होइन। यो भूमिका र परमेश्वरको सृष्टिको एउटा बनावटको कुरा हो। दुवैजना बराबर हुन् र भूमिका र संरचना फरक छ। अनि भूमिका र संरचना फरक छ। अनि यो कुराहरू हामी यहाँ छेउ देख्न सक्छौँ। होइन, तर पास्टरको भूमिका बाहेक अनि स्त्रीहरू अनि मण्डलीका अरू सेवकाईहरूमा अत्यन्तै सक्रिय र सहभागी हुन सक्छन्। अनि त्यहाँ चाहिँ धेरै भूमिकाहरू छ, धेरै भूमिकाहरू छ जो महिलाले भनौँ न स्थानीय मण्डलीमा निर्वाह गर्न सक्छन्। होइन, उनीहरूलाई आफ्नो आत्मिक वरदान, सामर्थ्य र अनुभव सेवकाईको विभिन्न क्षेत्रमा प्रयोग गर्न हामीले उत्साह दिनु पर्दछ। अनि यहाँ चाहिँ केही सेवकाईहरू छन् जहाँ स्त्रीहरू सहभागी हुन सक्छन्, जस्तो भनौँ साङ्गीतिक क्वायरको सदस्यको रूपमा, अगुवाको रूपमा, एउटा गायिकाको रूपमा, अथवा एउटा वाद्य त्यहाँ छेउ भनौँ न बजाउने होइन साङ्गीतिक साधनहरू बजाउने रूपमा हामी उनलाई भनौँ न प्रयोग गर्न सक्छौँ। होइन, सायद तपाईँको आराधनाको झुन्डको अभिषिक्त अगुवाहरू स्त्रीहरू हुन सक्छन्। अनि उनीहरूलाई हामी आराधनामा सहभागी हुनको निम्ति र क्वायरको झुन्डमा सहभागी हुनको निम्ति हामी उहाँहरूलाई भनौँ न उत्साह दिन सक्छौँ। र अवश्य पनि यो कुराहरू पास्टरले निर्णय दिनुहुन्छ। अनि दोस्रो कुरा, स्त्रीहरूको बाइबल अध्ययन सेवकाईमा बाइबल शिक्षक उनी हुन सक्छन्। अनि स्त्रीहरूलाई उनले सिकाउन सक्छन्। दिदीबहिनी सङ्गतिमा उनले सिकाउन सक्छन्, त्यहाँ चाहिँ उनले प्रचार गर्न सक्छन्। र सँगै फेरि अरू पास्टर र एल्डरहरूको सहयोग गर्ने झुन्डको सदस्य उनी हुन सक्छन्। होइन, अरू विश्वासी स्त्रीहरूलाई चेलापनमा डोर्याउनको निम्ति उनले उपयुक्त भूमिका खेल्न सक्छन्। त्यसपछि भनौँ न नयाँ विश्वासीहरूलाई फलोअपमा र भेटघाट झुन्डको सदस्य हुन सक्छन्। अनि एउटा स्थानीय पास्टरको छत्रछायामा रहेर उनले यो कुराहरू गर्न सक्छन्। त्यसपछि चौथोमा प्रार्थना सेवकाईको एउटा सदस्य उनी हुन सक्छन्। अनि प्रार्थना सेवकाईको एउटा सदस्य हुन सक्छन्। मलाई धेरै प्रार्थनाका योद्धाहरू देखेको छु जो अधिकांश महिला हुनुहुन्छ। त्यसपछि बाल सङ्गतिमा शिक्षकको रूपमा उनी काम गर्न सक्छन्। युवा सङ्गतिमा उनी शिक्षकको रूपमा आफ्नो वरदानलाई उनले त्यहाँ छेउ प्रयोग गर्न सक्छन्। एउटा मिसनरी उनी हुन सक्छन्। अनि एउटा सुसमाचार प्रचार गर्ने व्यक्ति उनी हुन सक्छन्। होइन, सुसमाचार प्रचारको एउटा झुन्डको महत्त्वपूर्ण सदस्य उनी हुन सक्छन्। होइन, मण्डली स्थापना गर्नको निम्ति जुन मिसन झुन्ड हुन्छ त्यसको एउटा महत्त्वपूर्ण सदस्य उनी हुन सक्छन्। अनि त्यसपछि त्यति मात्र होइन, स्थानीय पास्टरको अथवा पास्टर शिक्षकको प्रशासकीय काम गर्नको निम्ति एउटा सहायक पनि उनी हुन सक्छन्। होइन, पास्टरले जुन प्रशासनिक कार्यहरू गर्नुपर्ने हुन्छ त्यसको एउटा सहायकको रूपमा उनी त्यहाँ छेउ हुन सक्छन्। र सँगै फेरि अतिथि सत्कार गर्ने अनि त्यसपछि भनौँ असरको काम पनि उनले गर्न सक्छन्। अवश्य पनि होइन, यी सेवकाईहरू उनी स्थानीय पास्टरको छत्रछायामा रहेर अनि यी सेवकाईहरूमा उनी सक्रिय हुन सक्छन्। त्यसपछि स्त्रीहरूलाई सेवकाईमा प्रयोग गर्नको लागि पास्टरसँग नकारात्मक दृष्टिकोण हुनु हुँदैन, तर त्यसको साटो उनीहरूलाई उत्साह र मार्गनिर्देशन हुनु पर्दछ। उनीहरूलाई बाइबल कक्षाहरू लिनको निम्ति र परमेश्वरसँग नजिक भएर हिँड्नको निम्ति त्यहाँ छेउ उत्साह दिन सकिन्छ। उनीहरूलाई विशेष गरेर ऱ्याप सेसनमा होइन प्रश्न उत्तर सेसनमा प्रश्न सोध्ने
र त्यसपछि टिप्पणी गर्नको निम्ति पनि हामी उत्साह दिन सक्छौँ हैन ऱ्याप सेसनमा उनीहरूलाई प्रश्न सोध्नको निम्ति सँगै फेरि टिप्पणी गर्नको निम्ति पनि हामी उत्साह दिन सक्छौँ हैन ग्रेटर गेस्ट मुम्बईमा हैन केही महिलाहरूको हैन सेवाकाईमा ठुलो योगदान छ जस्तो त्यहाँको हैन लगभग 3000 विद्यार्थी भएको स्कुलको प्रिन्सिपलको रूपमा एउटा भनौँ अत्यन्तै परमेश्वर भक्तिले भरिपूर्ण स्त्री हुनुहुन्छ हैन जसले भनौँ त्यो सिङ्गो त्यति ठुलो विद्यालयको उहाँले नेतृत्व गर्नुहुन्छ बाल गृहको हैन त्यहाँ चाहिँ सुपरिन्टेन्डेन्टहरू हैन त्यहाँ चाहिँ विशेष गरेर महिलाहरूले केही महिलाहरू हुनुहुन्छ जो अत्यन्तै वरदान प्राप्त हुनुहुन्छ याद गरौँ हैन 50% जनसङ्ख्या महिलाहरूको छ र त्यो 50% महिलासँग पुग्नको निम्ति ख्रिस्टमा जित्नको निम्ति अनि त्यहाँ चाहिँ महिला शिक्षकहरूको अनि त्यहाँ चाहिँ बच्चाहरूलाई हुर्काउनको निम्ति उनीहरूलाई शिक्षा दिनको निम्ति अनि त्यहाँ चाहिँ महिलाहरूको स्त्रीहरूको ठुलो भूमिका हुन सक्छ हैन कतिपय मुस्लिम देशहरूमा त्यसपछि कतिपय भनौँ न रूढिवादले भरिपूर्ण अन्धविश्वासले भरिपूर्ण ठाउँहरूमा अनि त्यहाँ चाहिँ महिलाहरू गएर सुसमाचार सुनाउँदा अनि धेरै व्यक्तिहरूले सुनेको र धेरै मानिसहरू ख्रिस्टमा डोर्याएको हामी पाउन सक्छौँ हैन अब हामीले यो कुराहरू चाहिँ बुझ्न जरुरी छ हैन मण्डलीमा स्त्रीहरूले हैन समान छन् हैन उनीहरू समान छन् त्यसमा कुनै शङ्का छैन तर महिला यो कुराहरू पनि हामी देख्छौँ त्यसपछि फेरि सँगै फेरि तीतस 2:3 देखि 4 सम्म हामी हेर्छौँ भने हैन एउटा भनौँ न बुढी स्त्रीहरूले अथवा एउटा परिपक्व स्त्रीहरूले हैन अरू जवान स्त्रीहरूलाई चेलापनमा डोर्याउनको निम्ति पावलले उत्साह दिएको हामी देख्न सक्छौँ हैन शिक्षा दिनको निम्ति हैन एउटा परिपक्व महिलाहरूले हैन मण्डलीका अरू हैन जवान स्त्रीहरूलाई शिक्षा दिनको निम्ति उनीहरूलाई परमेश्वरका कुराहरूमा चेलापनमा हुर्काउन बढाउनको निम्ति पछि गएर पावलले उत्साह दिँदछन् हैन त्यही कुरा हामी यहाँ छु 12 पदमा देख्न सक्छौँ त्यसपछि 13 पद किनकि पावलले कारण दिन्छन् किन यस्तो हो त भन्ने कुराहरू 13-14 पदमा उनले कारण दिन्छन् किनकि आदम पहिले बनाइए त्यसपछि हब्बा यहाँ छु किनकि आदम पहिले बनाइए र त्यसपछि हब्बा यहाँ छु पावलले यो कुराहरू गर्दछन् किनकि आदम पहिला बनाए त्यसपछि हब्बा अब यसको मतलब यो होइन कि भनौँ न आदम चाहिँ ठुलो हैन अनि त्यसपछि हब्बा चाहिँ सानो अनि पावलले यहाँ चाहिँ भन्नु खोजेको सृष्टिमा स्वरूप छ अघि मैले भने नि सृष्टिमा बनावट छ डिजाइन छ त्यहाँ चाहिँ क्रम छ त्यहाँ चाहिँ भूमिका छ अनि पावलले यहाँ चाहिँ भन्न खोजेको यही कुराहरू हो अनि आदमलाई परमेश्वरले बनाउनु भयो र हब्बालाई केही समयपछि उहाँले आदमको निम्ति आदमको करङबाट उहाँले बनाउनु भयो हैन नर्मन गाइसलरले हैन एउटा पुस्तकमा यस्तो लेख्छन् परमेश्वरले स्त्रीलाई शिरबाट बनाउनु भएन ताकि उसले पुरुषमाथि अधिकार जमाओस् अनि परमेश्वरले स्त्रीलाई पुरुषको पाउबाट बनाउनु भएन ताकि ऊ तुच्छ ठानियोस् तर परमेश्वरले हृदयको कुनाबाट हैन यहाँ छेउ करङबाट उहाँले बनाउनु भयो ताकि अत्यन्तै प्रेम गर्नको निम्ति हृदयको मानिस बन्नको निम्ति अत्यन्तै नजिक हुनको निम्ति त्यही भएर बाइबलले भन्दछ हैन आमा बाबुलाई छोडेर एउटा पुरुष आफ्नो श्रीमतीसँग टाँसिरहन्छ एउटा महत्त्वपूर्ण सहयोगी हुनको निम्ति हैन महत्त्वपूर्ण सहयोगी हुनको निम्ति परमेश्वरले बनाउनु भयो त्यही भएर एफएसीको पुस्तकमा पावलले भन्छन् पतिहरूलाई विशेष गरेर आफ्ना पत्नीलाई प्रेम गर्नको निम्ति त्यो पनि ख्रिस्टले जस्तो प्रेम गर्नुभएको छ त्यस्तै प्रेम गर्नको निम्ति हैन जसरी आदमको करङबाट हब्बा बनिन् त्यसरी नै येशू ख्रिस्टको कोखमा पनि हैन त्यहाँ छेउ भाला परेको थियो र त्यहाँद्वारा हैन एउटा दुलही हैन जुन मण्डली स्थापित भएको हामी देख्न सक्छौँ भनेपछि हामी जति पनि मण्डली छौँ दुलही भएर हामी उहाँको शरीर भएर हैन हामी हाम्रो शिरसँग समर्पणमा रहन्छौँ त्यसरी नै कति सुन्दर कुरा हेर्नुहोस् त एउटा स्त्री आफ्नो शिरसँग समर्पित रहनु अत्यन्तै सुन्दर कुरा हो त्यही कुरा हामी पहिलो कोरिन्थी 11को 1 देखि 5 सम्म हामी देख्न सक्छौँ पावलले यो पदमा भन्न खोजेको कुरा त्यहाँ सृष्टिमा स्वरूप छ बनावट छ वा संरचना छ को सानो को ठुलो भन्ने कुराहरू होइन तर बनावट फरक छ अनि बनावट फरक छ परमेश्वरले पुरुषलाई नेतृत्व गर्नेको रूपमा र स्त्रीलाई सहयोगीको रूपमा अत्यन्तै राम्रो सहयोगी अनि पवित्र आत्माको निम्ति पवित्र आत्मा जस्तै सहयोगी अनि पवित्र आत्माको निम्ति पनि सहयोगी भन्ने शब्द प्रयोग गरेको हामी पाउन सक्छौँ अनि त्यही कारणले विशेष गरेर स्त्रीहरूले पास्टरको भूमिका खोज्नु हुँदैन स्त्रीहरूले पास्टरको भूमिका खोज्नु हुँदैन यो कुराहरू हामी
देख्न सक्छौँ। अनि त्यसपछि 14 पद, अनि आदम बहकाउमा परेनन् तर स्त्री बहकाउमा परेर अपराधमा फसिन्। अनि आदम बहकाउमा परेनन् तर स्त्री बहकाउमा परेर अपराधमा फसिन्। होइन, भन्न खोजेको मतलब के हो? त्यसको मतलब आदमको कुनै गल्ती थिएन भन्न खोजेको मात्र होइन, पुरै गल्ती चाहिँ हब्बाको थियो भनेर त्यो यहाँ छेउ भन्न खोजेको होइन। कारण हामी रोमी 5 अध्यायमा 12 देखि उता पढ्छौँ भने त्यहाँ छेउ परमेश्वरले पहिलो जिम्मेवार आदमलाई त्यहाँ छेउ राख्नु भएको हामी देख, आदमद्वारा पाप आयो, पहिलो मानिसबाट पाप आयो भन्ने कुराहरू हामी यहाँ छेउ भनौँ न त्यहाँ छेउ देख्न सक्छौँ। पावलले यहाँ छेउ भन्न खोजेको, जब परमेश्वरले सृष्टिमा राखिदिनु भएको क्रम अथवा स्वरूप अथवा बनावट मिचियो भने के हुन्छ? जब हामी उत्पत्ति 3 को 1 देखि 6 सम्म पढ्छौँ भने त्यहाँ छेउ सर्प आउँछ र स्त्रीलाई त्यहाँ छेउ छल गर्छ। अनि हब्बा एउटा छत्र छायामा डोर्याइनु पर्ने थियो, अनि त्यहाँ छेउ एउटा छत्र छायाको रूपमा आदम थिए र उनी आफ्नो छत्र छायाद्वारा समर्पणमा उनी हुनु पर्थ्यो। तर जब यो क्रमलाई उल्टाइन्छ भने त्यसले राम्रो कार्य गर्दैन। अनि त्यो भनौँ न त्यो परमेश्वरीय कार्य त्यसले गर्दैन, स्वर्गीय कार्य त्यसले गर्दैन। अनि पावलले भन्न खोजेको कुरा त्यो हुन्। अनि त्यसपछि 15 पदमा, तरै पनि तिनीहरू आत्मसंयमसित विश्वास, प्रेम र पवित्रतामा लागिरहे भने बालकको जन्मद्वारा अनि उसले छुटकारा पाउनेछ। यहाँ चाहिँ अर्को 3वटा गुणहरू, अनि भक्तिले भरिपूर्ण स्त्रीको विषयमा यहाँ चाहिँ अर्को 3वटा, होइन अघि हामीले 9वटा भनेका थियौँ, त्यसमध्ये हामीले 9 पदमा हेरौँ, लजालु स्वभाव, होइन आत्मसंयमसित सुहाउने वस्त्र, अनि आत्मसंयम र त्यसपछि तेस्रोमा सुहाउने वस्त्र, त्यसपछि 10 पदमा असल असल कामले भरिपूर्ण र त्यसपछि भक्तिले भरिपूर्ण भन्ने कुराहरू हामी त्यहाँ चाहिँ देख्छौँ। त्यसपछि 11 मा सिक्ने व्यक्ति समर्पणतामा सिक्ने व्यक्ति, भक्तिले भरिपूर्ण स्त्रीको गुणहरू, र त्यसपछि 15 पदमा अरू 3वटा गुणहरू हामी यहाँ चाहिँ देख्न सक्छौँ। यहाँ चाहिँ विश्वास भनेको छ, होइन विश्वास भनेको मतलब विश्वासमा निरन्तर भइरहने, अनि विश्वासमा स्थिर र विश्वासमा बसालिएको स्त्री, हामी यो कुरा गर्न खोज्छौँ। अनि त्यसपछि प्रेम भनेको मतलब आफूलाई बलिदान गर्ने प्रेम, अनि ख्रिस्टको लागि होइन जिउने स्त्री, अनि विवाहमा भए आफ्नो पतिको निम्ति, ख्रिस्टको निम्ति र सँगै फेरि आफ्नो परिवारको निम्ति जिउने स्त्री, अनि त्यसपछि अविवाहित भए ऊ मण्डलीको निम्ति ऊ जिउन सक्छ। त्यसपछि पवित्रता, होइन भन्नुको मतलब परमेश्वरको निम्ति अलग पारिएको कुराहरू, होइन अलग पारिएको कुराहरू, पवित्रतामा लागिरह्यो भने बालकको जन्मद्वारा उसले छुटकारा पाउनेछ। तर परमेश्वरले एउटा भूमिका दिनुभएको छ, अनि स्त्रीहरूलाई एउटा महत्त्वपूर्ण भूमिका, त्यो एउटा मातृत्वको भूमिका, अनि एउटा पत्नीको भूमिका। अनि याद गरौँ त, हरेक होइन सफल पुरुषको पछाडि, हरेक सफल भन्नुको मतलब आत्मिक रूपमा सफल पुरुषको पछाडि एउटा सफल स्त्रीको हात हुन्छ। याद गरौँ त, नर्मन गाइसलर जो रवि जकरायको एउटा भनौँ न शिक्षकको रूपमा उहाँ हुनुहुन्छ। रवि जकराय भाषालाई परमेश्वरमा सुत्नुभयो, स्वर्गमा हुनुहुन्छ, र नर्मन गाइसलर केही समय अगाडि, अनि नर्मन गाइसलर अत्यन्तै राम्रो होइन माथिल्लो दर्जाको अपोलोजिस्ट भएको हामी पाउन सक्छौँ। उनले धेरै पुस्तकहरू लेखेको हामी पाउन सक्छौँ। अनि उनले जति पनि पुस्तकहरू लेखे अनि त्यसको अडिट गर्ने काम, पहिलो अडिटर चाहिँ उनको श्रीमती थिए। भन्नुको मतलब नर्मन गाइसलर त्यहाँ छेउ बसेर लेख्थे, अनि उनको श्रीमती छेउमा बसेर नर्मन गाइसलरले लेखेको सम्पूर्ण कुराहरू उनले पढ्थिन्। अनि पावल अनि याद गरौँ, नर्मन गाइसलरले आफ्नो पुस्तकहरूमा त्यो कुराहरू लेखेको हामी पाउन सक्छौँ। अनि म मेरो श्रीमतीप्रति अत्यन्तै आभारी छु, अनि उनी नभएको भए अनि मैले यो कुराहरू गर्न सक्ने थिएन। उनी अत्यन्तै राम्रो सहयोगी, र मलाई म निराशामा हुँदाखेरि उत्साह दिने, अनि ती कुराहरू त्यहाँ छेउ। त्यसपछि बिली ग्रामले पनि रुथ ग्रामको निम्ति अत्यन्तै महत्त्वपूर्ण शब्दहरू त्यहाँ छेउ छ। जब रुथ ग्राम भनौँ न बिली ग्राम स्वर्ग जानुभन्दा केही समय अगाडि रुथ ग्राम पनि स्वर्ग भनौँ उनी पनि उनको पनि शारीरिक मृत्यु भयो। त्यो समयमा बिली ग्राम र रुथ ग्रामको छोरा होइन उनले भन्दै थिए कि लगभग जब आमा होइन रुथ ग्राम भनौँ न बेडमा पसारिरहनु भएको थियो, त्यो समयमा लगभग 2-3 दिन होइन बिली ग्राम छेउमा बसेर एकअर्कालाई हेरेर मात्र बसिरहे उनीहरूले। अनि जब अनि भनौँ रुथ ग्रामको मृत्यु भयो, त्यसपछि बिली ग्रामको आँखाबाट 2 थोपा आँसु निस्क्यो, अथवा 2 दिनसम्म एकअर्कालाई हेरेर भन्नुको कति प्रेम अनि त्यहाँ चाहिँ हामी देख्न सक्छौँ। रवि जकरायको विषयमा पनि पास्टर स्यालरको विषयमा पनि पास्टर स्यालर आफ्नो श्रीमतीप्रति अत्यन्तै धन्यवादी भएको हामी देख्न सक्छौँ। पास्टर कालको रूपमा धेरै पास्टरहरू छन्। त्यसपछि हाम्रो जीवनमा पनि श्रीमतीको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ।
कहिलेकाहीँ कसैले उत्साह नदिँदाखेरि होइन हामी हाम्रो श्रीमतीबाट हाम्रो श्रीमानबाट हामी उत्साह पाउन सक्छौँ। त्यति मात्र होइन, एउटा मातृत्वको भूमिका आफ्नो बालबच्चालाई शिक्षामा हुर्काउने होइन मार्गनिर्देशनमा हुर्काउने होइन डिएल मोडी त्यस्तो व्यक्ति हुन् जो आफ्नो आमाबाट अभिप्रेरित भए र त्यसपछि हडसन टेलरको जीवनमा पनि होइन उनको आमाको ठुलो महत्त्वपूर्ण भूमिका छ। उनी एउटा महान मिसनरी बन्नको निम्ति। त्यसपछि डाक्टर स्टिभनको जीवनमा पनि अनि यहाँ चाहिँ अरू धेरै यस्ता उदाहरणहरू छन् होइन। मलाई लाग्छ हामीले आजको कक्षामा बुझ्नुपर्ने र बताउनु पर्ने कुराहरू सबै बताइसक्यौँ। सायद कतिपय कुराहरू हामीले भनौँ न पक्रिन सकेनौँ भने यसलाई हामी फेसबुक पेजमा सम्पूर्ण ह्यान्डआउटहरूलाई राखिदिनेछौँ र अधिकांश लगभग 80% कुराहरू ह्यान्डआउटमा लेखिएका छन्। तपाईँले फेसबुक पेजबाट डाउनलोड गरेर ह्यान्डआउटहरू लिन सक्नुहुन्छ। त्यहाँ चाहिँ मैले लेखेको ह्यान्डआउटहरूलाई फोटो खिचेर राखिएको छ अनि अहिले तत्कालको अध्ययनको निम्ति त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र सायद हामी प्रार्थना गरौँ पछिका दिनहरूमा यो ह्यान्डआउटहरू टाइप भएर प्रिन्ट भएर हामी यसलाई कम मूल्यमा किन्न सकौँ अथवा लगानी गर्न सकौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। यो कक्षामा तपाईँले सम्पूर्ण रूपले आशिष दिनुहोस् भन्दै माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।